This session will be on preparing for motherhood. यो समय यो सेसनमा आमा बन्ने विषयमा हामी चर्चा गर्नेछौँ। This is the focus will be on those who, if they're a mom, when they hear and they know that they are pregnant with a child. यो समय हामी आमा गर्भवती हुने भन्ने विषयमा चर्चा गर्नेछौँ। I think this is also relevant even for those who are older women. यो अरु अलि पाको अर्थात् विवाहित भएर अलि पुरानो आमाहरूको लागि पनि त्यतिकै सान्दर्भिक छ। It's also how you disciple and even encourage expecting moms. अनि यो किन भन्दाखेरि चाहिँ ती पुराना पाका आमाहरूले पनि नयाँ भएकाहरूलाई कसरी चेलापन दिन सक्नुहुन्छ, कसरी ती गर्भमा भएका गर्भ अवस्थाको चाहिँ दिदीबहिनीलाई चाहिँ उत्साह दिन सक्नुहुन्छ। I think this is also applicable for the men also as well, this our discussion. यो समयको यो घण्टाको जुन हामी अध्ययन गर्नेछौँ यो पुरुषहरूलाई पनि त्यति नै उपयोगी छ। Just so that for the husbands, we know how to minister to our wives when they are pregnant. जब हाम्रो श्रीमती गर्भवती हुन्छ त्यो बेलामा हामी कसरी उनीहरूलाई चाहिँ उत्साह दिने, त्यस कारणले गर्दा पुरुषहरूलाई पनि यो विषय चाहिँ महत्त्वपूर्ण छ। And even for the single men, if you want to marry one day and be a father, this is something I think to think about. अनि जति अविवाहित जवान भाइहरू हुन्छ अवश्य नै तपाईँ एक दिन विवाह गर्नुहुनेछ र विवाह भएपछि कसरी चाहिँ आफ्नो पत्नीलाई हैन उत्साह दिन सक्नुहुन्छ, त्यसकारण तपाईहरुको लागि पनि यो एकदम महत्त्वपूर्ण छ। So for today for this hour we're going to see 3 points. यो समयमा हामी तीनवटा बुदामा हेर्ने छौं। We're going to look first and foremost the challenges of pregnancy. पहिलो कुरा हामी हेर्न गइरहेका छौं गर्भवती हुँदाको चुनौतीहरू। We also see the consolation during pregnancy. हामी अर्को पनि देख्न सक्छौं गर्भवती समयमा ढाडस। And third, we're going to see commitment during pregnancy. अनि तेस्रो बुदामा हामी हेर्ने छौं गर्भवतीको समयमा समर्पणता। So we see let's look at point number 1. त्यसकारण पहिलो बुदामा हामी हेरौं। And this will be the challenge of pregnancy. यो चाहिँ गर्भवती हुँदाको चुनौतीहरू, पहिलो बुदा चाहिँ गर्भवती हुँदाको चुनौतीहरूको विषयमा हेर्न गइरहेका छौं। When I was in America, when I was preparing for this lesson, म अमेरिकामा हुँदा चाहिँ यो विषयलाई तयार गर्दै थिए। I was trying to find books to talk about what about Christian view of of pregnancy. मैले पुस्तक खोज्दै थिएँ क्रिस्चियन दृष्टिकोण के हो त एउटा अविवाहको विषयमा र विशेष गरी यो गर्भ अवस्थाको विषयमा। I didn't really find much. मैले धेरै पुस्तक पाएन यस विषयमा। But I sat down with my wife. अनि मैले धेरै पुस्तक पाएन तर म मेरो श्रीमतीसँग बसेँ। And I talked to her. अनि म मेरो श्रीमती बसेर उनीसँग कुराकानी गर्दै गएँ यो विषयमा। I think of all the sermons, I usually prepare my own sermon, but this is the sermon. This message is probably more influenced by my wife than anything else. कति वचनका सन्देशहरू मैले तयार गर्ने बेलामा म आफ्नो उसमा भएर तयार गर्छु, तर यो जुन यो विषय छ गर्भवतीको विषयमा चाहिँ यो मेरो श्रीमतीबाट धेरै कुराहरू मैले सिकेको छु र धेरै कुरा उहाँबाट मैले ल्याएको छु। Let's look at number 1, the challenges of pregnancy. पहिलो कुरामा चाहिँ हामी हेर्ने छौं गर्भवती हुँदाको चुनौतीहरू। I think it's good even for those who are newly married, if they're not pregnant yet, to know that there will be challenges of pregnancy. कतिजना अविवाहित हुनुहुन्छ कतिजना विवाहित हुनुहुन्छ तर अझै पनि गर्भ अवस्थामा हुनुहुन्न अथवा बहिनीहरू, तपाईहरुको लागि चाहिँ यो कुरा जान्नु गर्भ अवस्थामा हुँदाको चुनौतीहरूको विषयमा जान्नु एकदम महत्त्वपूर्ण हुन्छ। And just knowing the challenges of pregnancy helps us help moms to mentally prepare for the challenges ahead. चुनौतीहरूको बारेमा जान्दाखेरि चाहिँ एउटा आमा हुँदाखेरि कसरी आमा हुनुमा कसरी आफूलाई तयार गर्न सकिन्छ भन्ने कुरा सजिलो हुन्छ। As I mentioned earlier, a lot of this is I talked to my wife to prepare this lesson. अनि मैले अघि नै भने कि यो विषयमा तयार गर्नको निम्ति मैले धेरै कुराकानी गरेँ मेरो श्रीमतीसँग, उनीसँग सोधेँ। It actually makes me appreciate moms even more. अनि यस कुराले चाहिँ यो जब यो अध्ययन गर्ने बेलामा चाहिँ यो विषयलाई मैले पाउने बेलामा चाहिँ यसले मलाई आमाहरूलाई धन्यवाद दिनलाई चाहिँ उत्साहित गर्छ। One of the challenges of pregnancy is you could experience morning sickness. एउटा चाहिँ चुनौती भनेको गर्भावस्थाको चुनौती भनेको चाहिँ बिमारको धेरै अनुभव गर्नुहुन्छ त्यो गर्भावस्थामा। In America, we say that when
when a pregnant woman does not feel well, in America we call it morning sickness. But for my wife, she feels it was all day sickness. अमेरिकामा के हुन्छ भन्दाखेरि चाहिँ जब गर्भावस्थाको महिला चाहिँ बिरामी हुन्छ अनि त्यसलाई भन्ने तरिका भनेको चाहिँ बिहानको समयमा बिहानको समयतिर चाहिँ बिमार भनेर भन्छ। तर मेरो श्रीमतीको विषयमा भन्दाखेरि चाहिँ उहाँ चाहिँ बिहान भन्दा पनि दिनभरि नै गर्भावस्थामा चाहिँ बिरामी जस्तो हैन असहज जस्तो उहाँ महसुस गर्नुहुन्थ्यो, बिरामी हुन्थ्यो दिनभरि नै। I know when my wife was expecting the first child, a lot of women told her that the first 3 months you'll feel this, but for her she feel it was all the time she was pregnant. She had this morning sickness. मेरो पहिलो बच्चा हुने बेलामा कति आमाहरूले भन्नुभयो यो 3 महिनासम्मको अलिकति असहज हुन्छ, बिरामी हुन्छ भनेर उहाँलाई भन्नुभयो। तर उहाँको अवस्था के भयो भन्दाखेरि चाहिँ यो 3 महिना मात्र हैन, गर्भावस्थाको सुरुको 3 महिना मात्र हैन, पुरै गर्भावस्थासम्म नै उहाँ बिरामी हुनुभयो। So realize there will be those challenges when you are pregnant. याद गर्नुहोस्, यो कुरा महसुस गर्नुहोस् कि जब गर्भावस्थामा गर्भवती कोही महिलाहरू हुन्छ त्यो चाहिँ त्यहाँ चाहिँ चुनौतीहरू छ। By the way, I also want to say that sometimes every woman is different of how they experience of their experience with pregnancy. तर त्यही समयमा चाहिँ फेरि विभिन्न महिलाहरूको विभिन्न चाहिँ गर्भावस्थाको चाहिँ अनुभवहरू हुन्छ, सबैलाई एउटै परिस्थिति हुँदैन फेरि। So if in your mind you realize, okay, I'm a young woman and this is my first pregnancy, realize sometimes the challenges might be different, your challenge than other women. तपाईलाई लाग्न सक्छ कि म पहिलो गर्भावस्थामा हुने एउटा महिला हो, त्यसैले चाहिँ अरूको चुनौतीहरू भन्दा मेरो चाहिँ भिन्नै हुन सक्ला। So of course this include things like you don't have an appetite. यस विषयमा यो चुनौतीको विषयमा हुन सक्छ तपाईलाई भोक नलाग्न सक्ला। You're nauseated. तपाई एकदम भारी महसुस गर्नुहुन्छ। Or your sense of smell, everything is just hard for you. It just smells bad, everything. सबै कुरा चाहिँ एकदम गन्ध आउँछ, एकदम त्यो भनौं न सुरु सबै कुराहरू चाहिँ जे पनि गनाएको जस्तो महसुस हुन्छ। Okay, so those are the challenges. अनि यी सबै कुराहरू चुनौतीहरू हुन्। So we see also as well, it could be also discomfort as the baby is growing. जब बच्चा बिस्तारै बढ्दै जान्छ त्यस समयमा चाहिँ त्यसले चाहिँ असहजता र अशान्तता चाहिँ ल्याइरहेको हुन्छ। There's a discomfort with a pregnant belly. अनि त्यो चाहिँ के भन्छ अरे गर्भ बढ्दै जाने बेलामा चाहिँ असहजता महसुस भइरहेको हुन्छ। Now I think every woman God has designed differently. परमेश्वरले प्रत्येक महिलालाई भिन्नै तरिकाले पनि बनाउनु भएको छ। Some women, the stomach is show so many months early. It's showing already, right? It's कति महिलाहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ सुरुकै समयमा पनि पेट एकदम ठुलो देखिन्छ। Okay, and then for my wife, she didn't really show until the very end, the last few months. मेरो श्रीमतीको फेरि त्यस्तो भएन, उहाँको अन्तिम भनौं न बच्चा जन्माउने समयतर्फ बल्ल अलि ठुलो देखिएको थियो पेट। But she always told me that it felt like the baby in the womb is always stepping on all her organs, on her stomach and liver and everything else. उहाँले भन्नुहुन्थ्यो कि मलाई खाली भन्नुहुन्थ्यो त्यो भित्र गर्भमा बच्चा हुँदा चाहिँ त्यो बच्चा हिँडिरहेको अथवा चलिरहेको खाली हुन्थ्यो भनेर खाली बताइरहनुहुन्थ्यो उहाँले। There is the challenge with pregnancy also as well that you might not be able to sleep well. चुनौतीहरू छ अझै त्यस्तै चुनौतीमा चाहिँ तपाई गर्भावस्थामा चाहिँ राम्रोसँग सुत्न पाउनुहुन्न। Or your back hurts. एकदम ढाड दुख्ने समस्याले चाहिँ सुत्न सक्नुहुन्न, यो चुनौती पनि हुन्छ गर्भावस्थामा। And I imagine for many moms there's concern about weight and appearances. अनि कति कल्पना गरौँ कति महिलाहरूको अर्थात् आमाहरूको जो गर्भावस्थाको आमाहरूको चाहिँ उनीहरू चाहिँ आफ्नो तौलसँग अनि आफ्नो सुन्दरतासँग चाहिँ एकदम चिन्तित हुन्छन्। So the church, my wife is American, white American, but we minister at a Chinese church. हामी जहाँ सेवा गर्छौं हामी कति चाहिँ हाम्रो भनौं न त्यहाँ चर्चमा चाहिँ सेतो अनुहारको पनि छन् भने विशेष अझै चाहिँ चाइनिज अमेरिकन चाइनाका बासिन्दाहरू उहाँको अनुहारको जस्तो धेरै अमेरिकन दाजुभाइ दिदीबहिनीहरू छन्, उनीहरूको बीचमा हामी सेवा गर्छौं। So there is also a culture issue that's going on here. त्यहाँ हामी परम्परा अथवा संस्कृति भिन्नता अथवा त्यो समस्याहरू पनि हामी देख्दछौं। I don't know if this is like in Nepal, the Chinese culture is when they see you first time, they always say, "Oh, you gained weight. You're a little fat now. You look happy." चाइनिज मान्छेहरूले के भन्छ भने गर्भावस्थाको महिलालाई अलिकति
देख्यो भने ओ त्यो तपाईँ मोटाउनु भएको छ र तपाईँको अनुहार पनि एकदम भरिलो भएको छ भनेर त्यसरी चाहिँ सायद तपाईँ खुसी हुँदै हुनुहुन्छ यो कुराले भनेर चाहिँ त्यसरी व्यक्त गर्नुहुन्छ। So this can add to the fears of concern of weight and appearances. अनि यस कुराले चाहिँ मोटाउनु भएको छ भन्दै गर्ने बेलामा चाहिँ महिलाहरूलाई चाहिँ हुन सक्छ त्यस्तो डर त्रास अथवा चिन्ता पैदा गर्न सक्छ कि उसको रूपहरू बदलिँदैछ भनेर। There's also the fear of childbirth itself. अनि त्यति मात्र नभएर चाहिँ गर्भ जन्माउने अवस्थाको पनि डर हुन सक्छ। Where you think this would be the worst pain you would feel. अनि यो चाहिँ एकदम डरलाग्दो अथवा एकदम खराब के हुनेछ भन्ने कुरा तपाईले महसुस गर्नुहुन्छ। There also might be the other concern is the concern of even finances. अनि त्यति मात्र नभएर अरु पनि चिन्ताहरू हुन सक्छ, आर्थिक कुराको चिन्ता हुन सक्छ। Where you feel, okay, I have a child, this is going to be hard for us in terms of our money, of how much we make, or how much we have. हामीसँग भएको आम्दानीको अनुसार चाहिँ अब बच्चा हुन गइरहेको साँच्चै नै यसले हामीलाई गाह्रो बनाउँछ होला भनेर त्यसले पनि चिन्तित बनाउन सक्छ। Maybe there's even the fear of saying, okay, could we have another child? If we have another child, could we be able to live the way we're living in light of having more mouths to feed? एउटा भइसकेको छ अथवा दुईटा भइसक्यो अझै हुने चाहिँ अब गर्भावस्था भएपछि के अझै हामीले नानीहरू जन्माउने बेलामा एउटा त दुईटा त हामी गर्छ अझै भयो भने चाहिँ के यसले हामीलाई हाम्रो आर्थिक कुरामा चाहिँ सहज बनाउँछ? यस कुराले चाहिँ अलि तनाव चिन्ताहरू चाहिँ पैदा गराइरहेको हुन्छ। I bring this up is point number 1 is there is application with point number 1. मैले यो कुरा ल्याउनु पर्थे त्यहाँ चाहिँ केही व्यवहारिक प्रयोग छ बुँदा नम्बर 1 मा। For those who are women, if you are not yet married, realize this is something that will be a challenge. The earlier you know this, the better it is, so that you're not surprised and shocked. पहिलो कुरा अविवाहित बहिनीहरूको लागि जो तपाईले विवाह गर्नुभएको छ तपाईले यो चुनौतीहरू जान्न जरुरी छ ताकि तपाई विवाहमा पुग्नु भएर गर्भावस्था हुँदा चाहिँ पहिले जान्नुले चाहिँ तपाईलाई सकित नबनाओस्। Also as application for the men, त्यस्तै गरिकन पुरुषहरूको लागि व्यवहारिक प्रयोग। I think this also should make us appreciate both our wives and our moms. अनि यस कुराले चाहिँ हामी पुरुषहरूलाई चाहिँ आफ्नो आमा आफ्नो श्रीमती अथवा विवाहित भएकालाई आफ्नो श्रीमती साथै आमाहरूलाई पनि भनौं न स्वीकार गर्न र धन्यवादी हुन उनीहरुप्रति धन्यवादी हुनलाई सिकाउँछ। We should comfort them and also as well pray for them. हामीले उनीहरुलाई सान्त्वना दिनुपर्छ साथै उनीहरुको निम्ति प्रार्थना गरिरहनुपर्छ हामी पुरुषहरुले। If those are the challenges, we see point number 2 is the consolation during pregnancy. अनि ती चुनौतीहरु छन् जो हामीले हेर्यौं पहिलो बुदामा भन्देखिलाई ती चुनौतीको बावजुद फेरि गर्भावस्थाको समयमा ढाडस पनि छ। With all these challenges, what comfort does God's word give us? यी सबै चुनौतीहरुको बीचमा परमेश्वरको वचनले के हामीलाई ढाडस दिन्छ? कसरी हामीलाई ढाडस दिन्छ? We must remember that a child is a gift from the Lord. हामीले यो कुरालाई बुझ्न जरुरी छ बच्चाहरू परमेश्वरबाट दिएको उपहार हुन्। Let's turn to Psalm 127 verses 3. हामीले वंशसङ्ग्रह 127 3 अध्यायलाई खोलौं। तपाईहरुको नोट पनि छ र बाइबल पल्टाउन पनि सक्नुहुन्छ यदि तपाई इच्छा गर्नुहुन्छ नि। वंशसङ्ग्रह 127 को 3 मा यसरी लेखिएको छ, छोराछोरीहरू परमप्रभुले दिनुभएको उत्तराधिकार हुन्, छोराछोरीहरू उहाँका इनाम हुन्। Here we see that God's word says यहाँ चाहिँ परमेश्वरको वचनले भन्दछ, here we see that God's word says that children are a gift from the Lord. यहाँ हामी देख्दछौं कि परमेश्वरको वचनले भन्दछ बालबच्चाहरू छोराछोरीहरू परमेश्वरबाट दिएको उपहार या इनाम हुन्। This truth is something that the writer wants us to know. यहाँ चाहिँ लेखकले हामीलाई केही सत्यताहरू जान्नलाई भन्नुहुन्छ। And even in this verse it says the word behold is calling our attention to say this is a truth we must remember and keep as our focus. अनि यहाँ पदमा चाहिँ तपाईलाई भनेको छ हेर, तर हाम्रो चाहिँ एनबीएस अनुवादमा नेपाल बाइबल सोसाइटी अनुवादमा हेर भन्ने छैन, तर टीबीएस अनुवादमा कतिले हामी भन्छौं रातो बाइबल भन्छौं त्यो पुस्तकमा चाहिँ तपाईले हेर्नुहुन्छ भने हेर भनेर चाहिँ बताएको छ, अंग्रेजीमा हेर भन्छ बिहोल्ड भनेको छ। अनि यसले चाहिँ हामीलाई साच्चै नै यो पदले के भन्दैछ भन्ने कुरा हाम्रो ध्यान आकर्षण गराएको छ हेर भन्ने शब्दले।
Notice it's not just only children that's outside the womb, but it says here, the fruit of the womb is a reward. In other words, pregnancy is a gift from God. अनि हामी हेर्छौँ भने केवल जन्मिसकेको पछि बच्चाहरू अझ बाहिर निस्केको बच्चाहरू मात्र उपहार होइन तर गर्भमा भएका बच्चाहरू पनि परमेश्वरले दिनुभएको इनाम हुन् जो चाहिँ हामी यहाँ पनि बुझ्न सक्छौँ I think that helps a lot to focus on this truth that even pregnancy, a child in the womb is a gift from God. अनि त्यस कुराले चाहिँ हाम्रो ध्यान आकर्षण गराउँछ र यो कति महत्त्वपूर्ण छ कि गर्भावस्थामा पनि परमेश्वरले यी बच्चाहरू दिनुभएको गर्भमै रहनुको बच्चा पनि परमेश्वरले दिनुभएको इनाम हो भने बुझ्नुपर्छ Let that sink into our hearts. अनि यो सत्यता हाम्रो हृदयमा गहिरिएको होस् and that we live this out and this gives us joy. अनि जस अनुसार हामी जिउन सक्छौं र यसले हामीलाई आनन्द दिदछ Before I got married, my wife said she wanted 10 kids. एंगेजमेन्ट भइसकेपछिको समयहरुमा केही कुराकानीहरु हुन्छ बच्चा जन्माउने विषयमा पनि कुराहरु गर्नुहुन्छ र उहाँको श्रीमतीले 10 वटा बच्चा म चाहन्छु भनेर भन्नु भएको थियो विवाह गर्नु भन्दा अगाडि She comes from a Christian family that has a lot of kids. अनि मेरो श्रीमती चाहिँ क्रिस्चियन परिवारबाट आउनु भएको छ उहाँको त्यो पृष्ठभूमि हेर्छौं भने र त्यो पृष्ठभूमिमा चाहिँ उहाँको उसमा चाहिँ धेरैको चाहिँ थुप्रै नानीहरु भएको त्यो पृष्ठभूमिबाट हुनुहुन्छ उहाँ I remember when my wife gave birth to my first daughter in the hospital. म याद गर्दछु पहिलो मेरो नानी त्यो छोरी चाहिँ हस्पिटलमा उहाँले जन्माउनु हुँदा The first child was the hardest pregnancy and the hardest childbirth. पहिलो नानी चाहिँ जन्मनेको समय चाहिँ सबैभन्दा एकदम कठिन चुनौती भएको थियो When the baby comes out and I remember holding her, my wife was already talking about a second child. जब उहाँले चाहिँ बच्चा जन्माइसक्नु भएपछि उहाँले चाहिँ वचन लिनुभयो र आफ्नो श्रीमतीलाई उसले त उहाँले त्यतिखेर नै चाहिँ म फेरि अर्को बच्चा पनि जन्माउन चाहन्छु भन्नु भएको थियो And the nurse was all surprised. All the women nurses around was all surprised. They all looked at me and said, "This is really weird." यो बडो अचम्म बडो उस भनेर सबै अरु नर्स दिदीबहिनीहरु पनि हेरेर एकदम चकित भइरहनु यो त कस्तो हो भन्ने कुरा भयो त्यसरी चाहिँ व्यक्त गर्दै हुन्थ्यो अरु नर्सहरुले And the nurses told me this is the time, at least in America, where all the wives most of the time are cursing their husband. हामीले अमेरिकामा हेर्छौं भने गर्भ जन्माएको बच्चा भर्खरै जन्माएको चाहिँ महिलालाई चाहिँ आफ्नो श्रीमानलाई चाहिँ श्राप दिनु अर्थात गाली गर्नु भनेर चाहिँ त्यसरी चाहिँ भनिरहेको त्यस्तो भनौं न त्यो एउटा संस्कार छ Now I personally think my wife is a better Christian than I am. म एउटा राम्रो क्रिस्चियन हुनुभन्दा मेरो श्रीमती चाहिँ एकदम अझै राम्रो क्रिस्चियन हुनुहुन्थ्यो I saw that birth and I thought, okay, if my wife says no more children, only one, I feel like, okay, maybe this is okay, just only one. म सोचिरहेको थिएँ अब जन्माएपछि अब एउटै हो त्यो धेरै नगरौँ भनेर मैले सोचिरहेको थिएँ तर उहाँले चाहिँ अझै भन्नु भयो But I think what drives my wife is actually from when she was little, this verse, that a child is a fruit of the womb is a reward, is what her views is because she's driven by the Bible. किन त्यसो उहाँले भन्नुभयो भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ यो वचनले चाहिँ अगुवाई गर्यो कि यो उहाँले बुझ्नुहुन्थ्यो कि त छोराछोरीहरू परमेश्वरले दिनुभएको इनाम हो Let's also see a second encouragement. दोस्रो उत्साह पनि हामी देख्दछौं Know that you being pregnant is accomplishing a great work, or God is accomplishing a great work through you. गर्व हुनुमा चाहिँ यो कुरा हामीले जान्न जरुरी छ कि परमेश्वरले तपाईबाट ठूलो काम पूरा गर्दै हुनुहुन्छ अथवा उहाँको योजना पूरा गर्दै हुनुहुन्छ Turn with me to Psalm 139 verse 13 to 15. तपाईहरुले चाहिँ खोल्नुहोस् भजन संग्रह 139 अध्याय 13 देखि 15 किनकि तपाईले नै म भित्रका अंग प्रत्यंग बनाउनु भयो तपाईले मलाई मेरी आमाको गर्भमा रच्नु भयो म तपाईको प्रशंसा गर्छु किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु तपाईका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु जब अदृश्यमा म बनिदै थिए मेरो रचना तपाईबाट लुकेको थिएन अनि जब म पृथ्वीको गहिराईमा रचिदै थिए This is an amazing verse. यो बडो अचम्म लाग्दो पद छ It shows the power of God's creation in making human lives. मान्छेको जीवनलाई बनाउनुमा परमेश्वरको त्यो कामलाई परमेश्वरको त्यो
सृष्टिलाई हामी देख्दछौँ। Every one of us here being alive, we are made in the image of God. हामी सबैजना यहाँ जीवित छौँ र हामी सबैजना परमेश्वरको स्वरूपमा बनाइएका हौँ। And God created us in this amazing way as described in Psalm 139. यो भजन सङ्ग्रह 139 मा वर्णन गरे अनुसार परमेश्वरले बडो अद्भुत रीतिले अचम्म तरिकाले हामीलाई बनाउनु भएको छ। Don't forget where all of this takes place. अनि यो कुरा नबिर्सनुहोस्, कसरी अचम्म तरिकाले उहाँले बनाउनुहुन्छ, कहाँ बनाउनुहुन्छ, यो कुरालाई नबिर्सनुहोस्। That's in the mother's womb. उहाँले अचम्म तरिकाले कहाँ बनाउनुहुन्छ भन्दाखेरि चाहिँ आमाको गर्भमा। Don't forget that God is working through you even as a pregnant mom. यो कुरा नबिर्सनुहोस् कि परमेश्वरले चाहिँ तपाईको जीवनमा काम गर्दै हुनुहुन्छ। यद्यपि गर्भ अवस्थामा एउटा गर्भ आमाको रूपमा पनि काम गर्दै हुनुहुन्छ। Let that be encouragement for you as moms. आमाहरूलाई यस कुराले चाहिँ साँच्चै नै उत्साह दिइरहेको हुन्छ। We also see a third encouragement. हामीले अर्को तेस्रो उत्साह पनि पाउँछौँ। If you are in Christ, God cares for you. यदि तपाईँ ख्रीष्टमा हुनुहुन्छ भने परमेश्वरले तपाईको वास्ता राख्नुहुन्छ। Let's turn to 1 Peter chapter 5 verse 7. तपाईहरुले खोल्नुहोस् पहिलो पत्रुस 5 अध्यायको 7 पदमा यसरी भनेको छ, तिमीहरुका सारा फिक्री उहाँलाई सुम्पिदेऊ किनकि उहाँले तिमीहरुको वास्ता गर्नुहुन्छ। This truth here, Peter is showing us is that all the concerns we have, all our anxiety, we can cast it before God. यहाँ पत्रुसले बताउँदै हुनुहुन्छ जति पनि चिन्ता र फिक्री जे जति छ सबै परमेश्वरमा सुम्पिदिनु। That is, we could pray to God about our concerns, our worries, and what we are afraid of. अनि यस कुराले के बताउँछ, हामी प्रार्थना गर्ने कुरालाई बताइरहेको छ। जस्तो चिन्ता होस्, जस्तो परिस्थिति होस्, जे कुराहरू उहाँमा सुम्पनको निम्ति भन्दैछ, हामी प्रार्थना गर्नलाई भनिरहेको छ। Why could we go before God and we could pray for what we're concerned about? जे विषयको चिन्ता हामी गर्दैछौँ र किन हामी प्रार्थना गर्नुपर्ने त? Notice it gives a reason in the end of verse 7. That is because He cares for you. God cares for moms. यसको कारण दिन्छ, यो पदको अन्ततिर कारण दिन्छ किनकि उहाँले वास्ता गर्नुहुन्छ। त्यसै कारण चाहिँ हाम्रो सबै चिन्ता फिक्री उहाँमा सुम्पनुपर्छ। Now in the context of 1 Peter was writing to churches that were persecuted. यो सन्दर्भमा हेर्छौँ भने यो पुस्तक पत्रुसको पुस्तक ती मानिसहरूलाई पत्रुसले लेख्नु भएको हो जो चाहिँ मानिसहरू 7-8 मा भएर गइरहेका थिए। We can imagine churches that are persecuted for their faith has a lot of worries and anxieties. हामी कल्पना गर्न सक्छौँ साँच्चै नै कि विश्वासको खातिर सतावट खेपिरहेका मानिसहरूको लागि धेरै चाहिँ चिन्ता र फिक्री हुन्छ। And yet God cares for those who are persecuted. र पनि यद्यपि ती परिस्थिति भएर जाँदा परमेश्वरले ती सतावटमा भएकाहरूलाई पनि उहाँ वास्ता राख्नुहुन्छ। I think as application, even moms who are going through trials with pregnancy, a mom could go to God to cast their anxiety. अनि यो सत्यताबाट फेरि आमाहरूलाई म उत्साह दिन चाहन्छु। गर्भावस्थामा भएका थुप्रै चुनौती हुँदा पनि परमेश्वर कहाँ जानु, सबै आफ्ना ती समस्याहरू उहाँ कहाँ राख्नुहोस् किनभने उहाँले वास्ता गर्नुहुन्छ। It is good to memorize and also to meditate upon this verse for moms. आमाहरूको लागि यो खण्ड यो पदलाई चाहिँ याद गर्नु र कण्ठस्थ गर्नु राम्रो हुन्छ। Let's also turn to another verse, Isaiah 41 verse 10. त्यसै गरिकन यशायाको पुस्तकको 41 अध्यायको 10 पदमा पनि हेर्नेछौँ। यशाया यसरी लेखिएको छ, यसैले नडरा किनकि म तसित छु, निरुत्साहित नहो किनकि म तेरा परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। I think this verse teaches us that God is with you. यो पदले सिकाउँदछ र बताउँदछ कि परमेश्वर तपाईहरुको साथमा हुनुहुन्छ। So meditate and also memorize these truth of God's word, from God's word. यो परमेश्वरबाट आएको यो सत्यतालाई पनि मनन गर्नुहोस्, साथै यो पदलाई पनि कण्ठस्थ गर्नुहोस्। Also keep the pregnancy in perspective. गर्भावस्थालाई चाहिँ परिप्रेक्ष्यमा पनि राख्नुहोस्। You will never be able to be pregnant again with this child. अनि यो बच्चा यही बच्चाद्वारा फेरि तपाई गर्भावस्थामा पुग्न सक्नुहुन्न। मैले भन्न खोजेको बुझ्नुभयो कि यो जुन बच्चा गर्भमा भएको छ फेरि अर्कोचोटि त्यही बच्चा फेरि तपाईको गर्भमा आउन सक्दैन, त्यो हुनै सक्दैन। There is a mom that's in my church.
हाम्रो चर्चमा एकजना आमा हुनुहुन्छ She told my wife, when my wife was first pregnant, मेरो श्रीमती पहिलो गर्भ हुनुहुँदा and she said this truth to say, hey, keep this in perspective. This is the child that you would have. This pregnancy is only one time with them. उहाँले भन्दै हुनुहुन्थ्यो मेरो श्रीमतीलाई यो कुरा परिप्रेक्ष्यमा राख्नु यो कुरालाई मानिलिनुहोस् याद गर्नुहोस् कि यो बच्चा फेरि हुने छैन फेरि आउने छैन यो बच्चा यही समयमा यही गर्भमा हुनेछ यो कुरालाई याद गर्नुहोस् Now this mom has 3 children. यो आमाको चाहिँ 3वटा नानी बाबुहरू छन् And what she told us is that the first 2 kids, she complained and complained and complained. फर्स्ट 2 किड्स The first 2 kids, when she was pregnant, she complained and complained. पहिलाको 2वटा गर्भमा त्यो नानी हुने बेलामा चाहिँ 2वटा नानी गर्भमा हुने बेला भन्न जुम्ल्या भन्न खोजेको हैन पहिलो अनि दोस्रो सुरुको नानी 2वटा नानी गर्भमा हुने बेलामा चाहिँ त्यो आमाले चाहिँ खाली गन कम्प्लेन मात्रै गरिरहनुहुन्थ्यो When it was her 3rd child, she knew from the doctor that she has some health issue, that this will be the last child she would have. अनि तेस्रो बच्चा गर्भमा फेरि हुने बेलामा चाहिँ डाक्टरबाट उहाँले थाहा पाउनु भयो कि यो नानी यस्तो समस्यामा छ अब यहाँबाट अर्को नानी चाहिँ फेरि तपाईले पाउन सक्नुहुन्न यो अन्तिम हो है भनेर भन्नुभयो And she said that changed the whole perspective she had with that last pregnancy. अनि अन्तिम त्यो गर्भावस्थाको कुराले चाहिँ उहाँलाई एउटा गर्भावस्थाको दृष्टिकोणलाई नै बदलाइदियो She started realizing this is a gift from God to be able to be pregnant, to have children. अनि उहाँले यो कुरा महसुस गर्न लाग्नु भयो कि साँच्चै नै एउटा गर्भ हुनु भनेको गर्भावस्थामा हुनु अथवा गर्भ हुनु भनेको त अनि गर्भमा त्यो दिएको बालक चाहिँ परमेश्वरले दिनुभएको त्यो उपहार हो She didn't feel that pre-pregnancy, she didn't feel there was anything physically different, but what changed was her spiritual perspective about being pregnant. त्यो 3वटा बच्चा गर्भावस्था भएपछि 3वटा बच्चा जन्माउनु भयो त्यसले धेरै शारीरिक कुरा बदलाएन तर त्यो कुराले चाहिँ त्यो आमालाई चाहिँ आत्मिक परिवर्तन आत्मिक बदलाव धेरै आत्मिक बदलाव ल्याइदियो Think about this for a moment. As a mom, you're bringing a life onto earth. You're bringing life to our world. आमाहरू याद गर्नुहोस् तपाईहरुले जीवन यो पृथ्वीमा ल्याउँदै हुनुहुन्छ एउटा जीवन तपाईले ल्याउँदै हुनुहुन्छ That is a very high calling. त्यो चाहिँ एकदम ठूलो उच्च आमाहरुको लागि बोलावट हो So keep this in perspective, and even sometimes I think in life, whether men or women, if we see there's meaning for something, we could go through trials and difficulties. Yes. गर्भावस्थामा हुँदा नै यो परिप्रेक्ष्यलाई याद गर्नुहोस् र कुनै समस्या भएर जाँदा पुरुष र स्त्री हामी यो कुरालाई याद गर्छौं हैन र So in the same way for moms, even with the difficulty, keep God's truth as your focus and as your mission. त्यसकारण चाहिँ आमाहरु जब समस्यामा हुने बेलामा चाहिँ तपाईको समस्याहरुलाई याद गर्नुहोस् र परमेश्वरमा नै केन्द्रित हुनुहोस् यो परमेश्वरमा केन्द्रित हुनु भनेको एक तपाईको मिशन जस्तो हो I think when people are pregnant, sometimes moms could think a lot of what ifs. What if this bad thing happens? What if this other bad thing happens? जब गर्भावस्था हुन्छ धेरै आमाहरूले सोच्छन् यस्तो भयो भने के हुने हो यस्तो भयो भने के हुने हो खराब यस्तो समस्या भयो भने के हुने भने धेरै सोची पठाइरहेको हुन्छन् I remember my wife when she was pregnant for the second time, she was so concerned. What if that first pregnancy, everything was so difficult, happens again? दोस्रो नानी हुने बेलामा मेरो श्रीमतीको अनि उहाँले चिन्ता गर्दै हुनुहुन्थ्यो पहिलाको त्यो समस्याहरूलाई याद गरेर चाहिँ अब फेरि दोस्रोमा के हुने है भनेर उहाँ धेरै त्यस विषयमा चिन्तित गर्दै हुनुहुन्थ्यो And it turned out the second one was our easiest. It was my wife didn't feel any pain because they gave her medicine in time, everything worked, and she was like, "Whoa, how come this is so different?" पहिला जस्तो थियो दोस्रोको नानी जन्माउने बेलामा चाहिँ अलि सजिलो भयो र हरेक कुराहरु चाहिँ समयमा औषधिहरु पनि लिइरहनु भएको थियो र सजिलो हुँदा अरे कसरी चाहिँ यो त पहिलाको भन्दा त बेग्लै भयो अहिलेको अवस्था जटिल भएन उहाँले त्यसरी भन्नुभयो So sometimes we add to our anxiety by thinking, what if this bad thing happened? I know this other mom, my friend has this happen. We think of all these things but realize we don't know what would happen in the future. अनि हामी धेरैचोटि चिन्तित हुन्छौं पहिला त्यो आमालाई त्यो फल्ला आमालाई त्यस्तो भएको थियो साच्चै नै मलाई के भयो भनेर हामीलाई थाहा छैन कि भविष्य के हुन्छ हाम्रो जीवनमा भनेर Jesus in Matthew 6 says, don't worry, take it one day at a time. यसुले मत्तीको 6 मा भन्नुभयो चिन्तित नहो. But I think for moms when they're pregnant sometimes it's just taking it just 1 minute and 1 second at a time. अनि pardon me? Just taking it slowly 1 minute and 1 second at a time. अनि
आमाहरूले चाहिँ केही मिनेट केही सेकेन्ड चाहिँ त्यो कुरालाई चाहिँ हेर्नुहोस् and keep on trusting in God even as you're pregnant. यद्यपि तपाईँ गर्भ अवस्थामा हुनुहुन्छ परमेश्वरमा भरोसा गरिरहनुहोस् गरि नै रहनुहोस् Also, I want to say this real quick, that sometimes when people are pregnant, I don't know if this is in Nepal, people say all kinds of crazy things to the mom. मलाई थाहा छैन नेपालमा कस्तो हुन्छ भनेर यो विषयमा तर जब आमाहरू गर्भ अवस्थामा हुन्छ धेरै मान्छेहरूले के कुराहरू चाहिँ अनावश्यक कुराहरू पनि भनिरहेको हुन्छ Their purpose is not bad. Sometimes they just want to help, but then they're saying a lot of opinions sometimes that maybe is not really good. उनीहरूको उद्देश्य भनेको खराब गर्नु उद्देश्य होइन तर उनीहरूले धेरै यस्ता कुराहरू भन्ने गर्दछन् जो वास्तवमा त्यति राम्रो पनि हुँदैन So knowing this ahead of time helps you to face when people say things to you. अनि यो कुरा याद गर्नुहोस् तपाईँ गर्भमा हुनुभन्दा पहिल्यै तपाईँले जान गर्नुहोस् मान्छेहरूले के भन्नुभन्दा अगाडि अथवा मान्छेले के भन्नुभन्दा के भन्नेछन् भन्ने कुरा अहिले नै तपाईँले जान्नुहोस् So in America, where I live in the city, people usually get married later. हाम्रो अमेरिकामा कस्तो हुन्छ भने मान्छेहरू चाहिँ अथवा पुरुष र स्त्री अलि उमेर अलि ढल्किसके हाम्रो अनुसार ढल्किसकेपछि बिहा गर्दो रहेछन् इट्स अराउन्ड 30s, yeah. 30 पुगिसकेपछि धेरैले बिहा गर्दो रहेछ So I got married at 27, my wife got married at 24, and people were telling us, keep on saying, why did you get married early? When we had kids, our first one, they're like, why did you have kids early? जब हाम्रो विवाह भयो अनि म चाहिँ 27 वर्षको पुगेको थिएँ र मेरो श्रीमती 24 वर्षको अनि हामीले बिहा किन यत्रो सानोमा बिहा गरे भनेर छक्क पर्ने अनि मान्छेहरू भनेको भने गर्ने अनि पहिलो छोरा नानी छोरी भयो अनि किन यति छिटो बच्चा पाएको भनेर खाली भनेको भने गरिरहन्थ्यो They'll say things like, why don't you work more and then get married when you're 30 years old? अलि समय अरु काम गरेर अलि कमाएर या अलिक समय गरेर बल्ल 30-31 वर्ष पुगेपछि बल्ल किन बिहा नगरेको भनेर यसरी Then when you are 30 years old, you will be richer for the kids to have many things. अनि जब तपाईले यसरी अलि उमेर पछि बिहा गर्नुहुन्छ अलि धेरै भनौं न कमाउनुहुन्छ र तपाईले आफ्नो छोराछोरीहरूलाई हैन आफ्नो छोराछोरीहरूलाई दिन सक्नुहुन्छ तपाई धनी बन्नुहुन्छ यसरी भन्दछन् उनीहरु When we only had one child, sometimes I'll walk around the park with my kids just to give my wife a break. जब एउटा बच्चा छोरी सुरुको छोरी हुँदा चाहिँ हामी पार्कतिर यसरी घुम्दै जाने बेलामा And people will sometimes say, "Oh, look, oh, your child is so cute." अनि उनीहरु भन्छ ए तपाईको बच्चा त कति सुन्दर छ भनेर And then right after they say this, they say, "Oh, but you're not going to have another child, right?" अनि फेरि त्यसपछि भनिसकेपछि अब यसपछि अर्को त बच्चा जन्माउनु हुन होला नि तपाईहरुले भनेर भन्नुहुन्थ्यो Or when we had two, we will go walk around, go somewhere, and they'll say, "Oh, maybe you should stop now." अनि जब हामी अर्को फेरि बच्चा भयो दुईटा बच्चा भइसकेपछि हामी त्यस्तै घुम्ने जाने बेलामा भन्थे अब त बच्चा जन्माउनु हुनै भयो यति भएपछि भनेर भन्दथ्यौ And sometimes when we have three, they'll be like, "Whoa, they're all so young. Why do you have so many? Maybe you should think about your money." अनि दुईटा भयो त्यसपछि तीनटा हामीले बच्चा जन्माएपछि कति धेरै नानीहरु भएको तिमीले सोच्नु पर्छ कमाउनु पर्छ कसरी हुन सक्छ यत्रो धेरै भनेर त्यसरी चाहिँ अलि त्यो तरिकाले चाहिँ उनीहरु भन्दछन् When people say that, I'm not offended. It's not difficult. It's difficult for me is when people in the church says it. अरु मान्छेहरूले भन्ने बेला मलाई त्यति समस्या लाग्दैन त्यति अप्ठ्यारो त महसुस गर्दिन तर चर्चकै मान्छेहरूले त्यसो भन्ने बेला मलाई अप्ठ्यारो लाग्छ महसुस त्यस्तो गर्छ And sometimes in the church they'll say, yeah, you're a pastor. My son is a doctor and they don't even have 3 kids. What's wrong with you?" भन्छन् तपाईले मेरो त छोरा हेर्दा डाक्टर भइसकेको छ अझै पनि उसको बच्चा ससा भयो तिमीहरु के यत्रो नानी भइसक्यो त नानीहरु बनाइसकेको यो उनीहरु अलि त्यो तरिकाले चाहिँ त्यसरी भन्नुहुन्छ So knowing that people will say crazy things, if we're prepared for it, that helps us to be less hurt and be ready for people. We should expect people to hurt us or say things that are crazy. त्यस्तो अचम्म लाग्दै यस्तो अनौठो कुराहरू भनौं यी सबै कुराहरू गर्नलाई चाहिँ हामी आशावादी हुनुपर्छ निश्चित यस्तो आउँछ कुरा नै भनेर हामी बुझ्नुपर्छ I think it's the same way too. Like if people are fighting, if you know you're going to be hit, you'll be less surprised than if you didn't expect to be hit. अनि तपाईले चाहिँ जब उदाहरणको लागि चाहिँ तपाई कोही व्यक्तिहरु झगडा गर्नुहुन्छ हैन झगडा गर्छ अनि उले हान्छ अनि उले हानेपछि चाहिँ बल्ल तपाईले कुटाइ खाएपछि बल्ल महसुस गर्नुहुन्छ त्यो कति अब सानो पीडा थियो कि ठूलो पीडा त बल्ल महसुस तपाई गर्नुहुन्छ So for moms, you guys need to have thick skin and big hearts.
त्यसकारण चाहिँ आमाहरू चाहिँ तपाईहरूको चाहिँ छाला भनौँ न एकदम बाक्लो हुन जरुरी छ। भन्नुको अर्थ अरूबाट भनाइहरू खेप्न सक्नुपर्नेछ र ठुलो हृदय गरेको आमा बन्नु जरुरी छ। Also, as an encouragement, त्यस्तै गरिकन उत्साहको लागि remember to have a biblical view of beauty. याद गर्नुहोस् बाइबलले सुन्दरताको हेराइ अथवा दृष्टिकोण त्यो बुझाइ। Turn with me to Proverbs 31 verse 30. मसँग खोल्नुहोस् हितोपदेशको पुस्तक 31 अध्यायको 30 पद। सौन्दर्य भरमात्मक हुन्छ र सुन्दरता उडी जाने हुन्छ, तर परमेश्वरको भय मान्ने स्त्रीको नै प्रशंसा गरिनुपर्छ। So here we see in this verse, remember this verse, that charm is deceitful and beauty is in vain. यहाँ पदलाई हेर्नुहोस् त, सौन्दर्य भरमात्मक हुन्छ र सुन्दरता उडी जान्छ। It doesn't mean here that physical beauty is all bad. यो भन्नुको अर्थ चाहिँ शारीरिक सुन्दर चाहिँ सबै खराब हो भनेर। But notice here in the Hebrew, the word for vain is the idea that it's fleeting. It is not forever. अनि यहाँ चाहिँ हिब्रूमा तपाईले हेर्नुहुन्छ भने चाहिँ यो चाहिँ छिनघडी, हिब्रूमा उडी जाने भन्ने शब्द चाहिँ छिनघडी भन्ने अर्थ दिन्छ, एकैछिनमा उडी जान्छ। So for women, remember to pursue the fear of God. त्यसकारणले चाहिँ दिदीबहिनीहरू चाहिँ परमेश्वरको भयको खोज गर्नुहोस्। So let's also turn real quick to Proverbs 31 verse 28. त्यति मात्र हैन, 31 अध्यायको 28 पदलाई पनि हामी हेरौँ छिटै नै। यसै लेखिएको छ, तिनका छोराछोरीहरू खडा भएर तिनलाई धन्य भन्छन्, तिनका पतिले पनि यसो भनेर तिनको प्रशंसा गर्छन्। So we see here that as a mom has children, realize there is meaning when the child praises her and even her husband encouraging her. एउटा आमा हुनुमा चाहिँ हामी देख्दछौँ कि उनको छोराछोरीले उनको प्रशंसा गरिरहेको छ। त्यति मात्र होइन, छोराछोरीले मात्र होइन, श्रीमानले पनि उसको प्रशंसा गरिन्छ। त्यसकारण चाहिँ आमा हुनु कति राम्रो कुरा हो। Let me say this real quick for all the moms, realize we will all change in the way we look. म यो समय भन्दछु अरू आमाहरूलाई पनि हामीले यो कुरा महसुस गर्न सक्छौँ र हामी परिवर्तन हुन सक्छौँ। I know we're in a day and age where we use social media and the phone or internet. We sometimes see, oh, people always look young. अनि हामीले चाहिँ सोशल मिडियामा इन्टरनेटमा हेर्छौँ भने यसो हेरेन, ओ मान्छेहरू जस्तोको त्यस्तै देखिन्छ, कति जवान देखिरहेको छ। Could I just tell you for all the moms that sometimes that's not real? अनि म तपाईहरुलाई भन्न चाहन्छु आमाहरू कहिलेकाहीँ ती सबै कुराहरू चाहिँ वास्तविकता होइन। Where I live at is in America is near Hollywood. Is there Hollywood? म अमेरिकामा जहाँ बस्छु त्यो चाहिँ क्षेत्र चाहिँ हलिउडको क्षेत्र हो। त फिल्महरू बुझ्नेहरूलाई चाहिँ हलिउड बलिउड भन्छ। When I was in seminary, I actually worked as a security guard, part-time pastor and part-time security guard in Hollywood. म चाहिँ एउटा सेमिनरीमा सेमिनरी When I was in seminary, yeah, my job for सेमिनरीमा हुनुहुँदा चाहिँ पढाइ पनि गर्नुहुन्थ्यो पार्ट टाइम, अनि पार्ट टाइममा फेरि चाहिँ त्यो सेक्युरिटीको काम गर्नुहुन्थ्यो त्यो हलिउड भएको क्षेत्रतिर। My boss would always laugh because I don't know any celebrities. I don't know any actors. मेरो मालिक चाहिँ बडो हाँस्नुहुन्थ्यो, कुनै पनि त्यस्तो फिल्म स्टारको नाम पनि जान्दैन, कुनै पनि त्यस्तो सेलिब्रिटीको नाम थाहा छैन भनेर यो कस्तो मान्छेलाई भनेर चाहिँ भनेर खिल्ली उडाउनुहुन्थ्यो, हाँस्नुहुन्थ्यो, अचम्मित मान्नुहुन्थ्यो। And I will work security in this famous theater. अनि म चाहिँ यो प्रसिद्ध चाहिँ मुभीको एउटा चाहिँ कम्पनीको उसमा चाहिँ त्यहाँ चाहिँ सेक्युरिटी रूममा काम गर्थेँ। But one of the things I'm always blown away is when what we see on TV, sometimes they look so young. But when you see them in real life, you're like, whoa, what happened? तपाईले हेर्नुहुन्छ उहाँले के भन्नुहुन्थ्यो, जब त्यो टिभीमा हेर्ने त कति जवान देखिने, त्यो सामने आफै सामने चाउरी परिसकेको कस्तो अचम्मै मान्नुहुन्थ्यो। टिभीमा त फेरि कस्तो देखिने, यहाँ त आम्ने सामने साँच्चैको देख्ने बेलामा त फेरि कस्तो भने उहाँ छक्क पर्नुहुन्थ्यो। And if I could be honest with you, some of them, when they look like, whoa, they're 50, but they're trying to look 20. When you see them so close, you're like, whoa, their mouth look like a big fish. It's not real, and it looks really hard to look at. फिल्ममा त्यो उसमा हुने बेलामा चाहिँ 22-24 वर्षको जस्तो देखिन्थ्यो, वास्तवमै आम्ने सामने चाहिँ त्यो हेर्ने बेलामा चाहिँ वास्तविक मान्छे भेटेर हेर्ने बेलामा त 50-55 वर्षको मान्छे जस्तो यस्तो हेर्ने चाहिँ अलि राम्रोसँग हेऱ्यो भने त अनुहार त चाहिँ ठुलो माछाको मुख जस्तो देखिन्थ्यो, अथवा ठुलो माछा जस्तो देखिन्थ्यो। So in the same way, please do not believe the things we see online where people could
use paint or change something or put makeup. The most natural thing is just be who you are. Don't pretend to be something younger than you really are. तपाईले फिल्ममा हेर्नुहुन्छ सोसियल मिडिया फेसबुक जे पनि आउनुहुन्छ त्यस्ता व्यक्ति मान्छेहरू सुन्दरता हैन त्यो उसहरू त्यसमा विश्वास नगर्नुहोस् तपाई आफूमा जे छ हैन तपाई जस्तो हुनुहुन्छ वास्तविकतामा हामीले विश्वास गर्नुपर्छ र तपाई आफैमा पनि विश्वास गर्नुपर्छ. Let that encourage you to realize all people change, but change with the grace of God of who you are in your age. अनि यस कुराले महसुस गराउँदछ कि हामी सबैजना बदलिन्छ अनि हामी जब बदलिन्छौँ जे जस्तो परिस्थिति अथवा हाम्रो उमेर हाम्रो रूपमा अनुसार बदलिँदा पनि केवल परमेश्वरको अनुग्रहमा हुन्छौँ भन्ने कुरा तपाईहरुले विश्वास गर्नुहोस्. Also find encouragement if you're struggling with things, ask for prayers with your church. तपाई संघर्ष गर्दै हुनुहुन्छ भने मण्डलीसँग चाहिँ प्रार्थनाको अनुमति माग्नुहोस् प्रार्थनाको चाहिँ हैन प्रार्थना गर्नलाई उहाँहरुलाई भन्नुहोस्. I'm assuming that Nepal is probably, the church is probably very similar in America or in China or anywhere else. When people ask for prayer about pregnancy or children, people get excited and they really do pray for them. मलाई लाग्दछ अमेरिकामा होस् चाइनामा होस् नेपाल उस्तै प्राय सबै भनौँ न ठाउँहरुमा उस्तै यो विषयमा उस्तै लाग्दछ. जब गर्भावस्थाको विषयमा प्रार्थना गरिदिनुस् भनेर भन्यो भने सबैजना एकदम इच्छुक र उत्साहित हुन्छन्. हो म गर्छु भनेर भन्छन्. So don't feel say, oh, I don't want to really share that it's hard pregnancy. Maybe I'm talking too much about pregnancy. I think it is things that usually most churches would want to pray for those who are pregnant. तपाईले यस्तो नसोच्नु मैले भने के भन्ला अलि अप्ठ्यारो दखस माने जस्तो नगर्नुस्. मलाई लाग्छ कि प्राय चर्चहरुले चाहिँ प्रार्थना गर्न अथवा प्रार्थना गरिदिनलाई चाहिँ उनीहरु इच्छुक हुन्छ. त्यसकारणले चाहिँ आफ्नो प्रार्थनाको विषय बाँड्नलाई चाहिँ नहिचकिचाउनुहोस्. Let's also turn to Philippians 4:19. त्यसै गरी फिलिपीको पत्रलाई चाहिँ तपाईहरुले पल्टाउनुहोस्. फिलिपीको पत्र 4:19 पद. This is for encouragement for those who feel I don't know if I want to have another child, it's hard financially. तपाईलाई लाग्न सक्ला म अहिले अर्को बच्चा जन्माउन सक्छु कि सक्दैन एकदम गाह्रो हुन्छ होला आर्थिक कुराले गर्दा भनेर. Philippians 4:19 teaches us that God will provide. फिलिपीको 4:19 ले हामीलाई बताउँदछ परमेश्वरले चाहिँ जुटाउनुहुन्छ. Philippians 4:19. फिलिपी 4:19 मा यसरी लेखेको छ मेरो परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पूरा पारिदिनुहुनेछ. Now in the context this is talking about Paul's talking about ministry and that God will provide for the needs of those serving God. अनि यहाँ चाहिँ हामी हेर्दछौं भने सन्दर्भमा चाहिँ पौलले चाहिँ आर्थिक कुराको विषयमा बताइरहेको छ र प्रभुको सेवा गरिरहने व्यक्तिहरूलाई साँच्चै नै परमेश्वरले जुटाउनुहुन्छ भन्ने बताउँदैछ. But there's application for us as well, for moms and for dads, to say God will provide. तर सेवाकाई गर्ने व्यक्तिहरूको लागि मात्र नभएर यो सत्यता हाम्रो लागि आमा र बाबाहरूको लागि पनि त्यतिकै सान्दर्भिक छ र हाम्रो लागि व्यवहारिक पनि के भन्दाखेरि बाबा आमा हो उहाँले हामीलाई जुटाउनुहुन्छ. Let's go. Our third point is commitment during pregnancy. हाम्रो तेस्रो बुदालाई हेर्नेछौँ गर्भवतीको समयमा समर्पणता भन्ने. These are things, those are, point 2 is what comfort we have. Now point 3 is application. What is it we do now that we're comforted by God? दोस्रो बुदा हामीले हेरेका थियौँ गर्भवतीको समयमा ढाड सान्त्वनालाई हेरेका थियौँ र अब तेस्रो बुदामा के कुरामा हामी हाम्रो समर्पणता हुनुहुन्छ गर्भवतीको समयमा कस्तो कुरामा हामी समर्पणता हुनुपर्छ भन्ने हेर्न गइरहेका छौँ. Sing to the child even when the child is in the mother's womb. आमाको गर्भमा हुने बेलामा त्यो बच्चा त्यो बेलामा पनि गीतहरू गाउनुहोस् प्रभुको गीतहरू गाउनुहोस्. Pray for the child's salvation. गर्भावस्थामै हुँदा चाहिँ त्यो बच्चाको उद्धार र मुक्तिको निम्ति प्रार्थना गर्नुहोस्. Don't just wait until the child is born to pray, but start that as a regular habit and a discipline. बच्चा जन्मिसकेपछि बल्ल प्रार्थना गर्न होइन तर तपाईले चाहिँ गर्भमा हुँदै प्रार्थना गर्नुहोस्. तर यसले चाहिँ तपाईलाई अनुशासित बनाइरहेको हुन्छ. Talk to your spouse about parenting the baby when the baby is born. तपाई आफ्नो श्रीमान वा श्रीमतीसँग चाहिँ एउटा अभिभावकको विषयमा चाहिँ कुराकानी गरिरहनुहोस्.
And in the outline, these are questions that's good to talk with you and your spouse. यहाँ रूपरेखामा चाहिँ यस्ता प्रश्नहरू चाहिँ उल्लेख गरिएको छ जो चाहिँ तपाईको श्रीमान र श्रीमतीसँग कुरा गर्न सक्नुहुन्छ त्यसरी. And even when the child is still in the womb, I think it's good to read like the materials that you guys have, biblical literature about parenting. यद्यपि तपाईको गर्भमा बच्चा भइरहेको छ, जन्मिएको छैन, त बच्चा पृथ्वीमा आएको छैन पनि तपाईले यस्तो राम्रो बाइबलीय अभिभावकको विषयमा अध्ययन गर्नुहोस्, पढिरहनुहोस्. So that you be prepared to be a biblical parent when the child is born. ताकि तपाईले आफूलाई एउटा बाइबलीय अभिभावक त कसरी हुने भन्ने विषयमा तयार गर्दै गर्नुहुनेछ. Let's pray. आउनुहोस् हामी प्रार्थना गरौँ.